आज बाहिरभित्रको लिपाई अब राम्रो इँटाको घर बनाउनु पैसा छैन अघिल्लो वर्ष हुन्छ कि कहिले हुन्छ पैसा पनि अहिले अब इँटाको घर लगाइएको छ बाहिरभित्र लिपाई भइहाल्यो तल पनि लिप्ने रहेछ आन्टीहरू बजेहरू फ्यामिली हुन त ठुलो छ एक दिनमै भइहाल्यो सबै कामहरू अब एक दुई दिन अझै लाग्छ होला यो सुक्नलाई अनि त्यसपछि घरभित्र सामान राख्नु पर्ला के गर्नु गरिबी जिन्दगी छ राम्रो घर लगाउन पाइएन अब थोरै पैसा जम्मा गरेर कमायो भनेपछि त्यसपछि लाउनु पर्ला यसलाई पाक्दो बनाऊ माथि अर्को कालो माटो अब यो सोरेपछि बराबर काहीँ त गयो निचो पछि बराबर गर्नु पर्यो माटो गर्नु पर्यो पछिको माटो अझ माटो आउने हो दिदी बाक्लो के गर्नु पर्यो जहाँ निचो हो जहाँ हुन्छ बराबर गर्नु पर्यो माटो हाल्नु पर्यो मैले माइली बौरानीका यति मोटो निउँ बनाएको त्यो उप्डिँदैन मोटो बनायो यति मोटो निउँ बनाएको उप्डिँदैन पहिला भन्ने गौरानी दिदीले हालेको कोठा यस्तो राम्रो भएको अरूले हालिदिएको उप्ड्यो भन्ने मात्र फेरि माटो हाल्याउनु माइली बौरानी त लिउन हाल्याउनु अब यो माटो हालेर राख्यो भने मतलब लिउन हाल्यो भने राम्रो हुँदो भने लिउनु मात्रै हालेका छौँ हामीले पारी मेरा वासिनको प्लास्टिक ल्यायो भने हामीले प्लास्टिक हालेको नभनी अब जाने